नमस्कार। म आज अर्को भिडियो ब्लग लिएर यहाँहरु समक्ष उपस्थित भएको छु र आज चाहिँ खास गरिकन राष्ट्रिय विषयमै बढी केन्द्रित हुनेछु र आजको विषय अलिकति फरक लिएको छु। यद्यपि जिज्ञासुहरुबाट र मेरा जो दर्शकहरु हुनुहुन्छ, पाठकहरु हुनुहुन्छ र शुभचिन्तकहरु हुनुहुन्छ, उहाँहरुले धेरैवटा विषयमा जिज्ञासा पठाउनु भएको थियो। तर यो अहिले चाहिँ जुन आन्तरिक रूपमा अत्यन्त महत्त्वपूर्ण विषय हो र खास गरिकन सरकार, संचार र सञ्जाल सबैले प्राथमिकता नदिएको तर प्राथमिकता दिनुपर्ने विषय मैले महसुस गरेको हुनाले यो विषयमा प्रवेश गरेको छु र आजको विषय चाहिँ अहिले तुरुन्त विकसित भएका केही परिघटनाहरूकै आधारमा मैले विश्लेषण गर्ने विषय हो र त्यो विषयको छनौट छ। त्यो विषय छ सांस्कृतिक तटस्थीकरण, अवज्ञाकरण, विभक्तिकरण र अतिक्रमण र त्यसको जुन यी समस्या छन्, यी समस्याको समाधानको रूपमा सांस्कृतिक पुनर्जागरण र सांस्कृतिक राष्ट्रियताको मुद्दा। यो मैले किन पनि यसलाई महत्त्व दिएर यहाँहरु समक्ष राख्ने प्रयत्न गरे भने भर्खरै एकजना सन्तको हत्या भएको छ। झन्डै 10-12 दिन हुन गयो। हनुमान भक्त, बजरंगबलीका भक्त रामदासजी महाराजको रौतहटमा त्यो घटना बडो आश्चर्यपूर्ण घटना छ। नुन र रोटी मात्रै खाँदै गरेका एकजना साधुलाई के कारणले त्यसरी हत्या गरियो, यो बहुतै रहस्यपूर्ण घटना छ। तर त्यसमा त्योभन्दा रहस्यपूर्ण घटना के छ भने नेपालमा धेरै मानवाधिकारसँग सम्बन्धित संगठनहरू छन्, नागरिक समाज पनि छ नेपालमा, राज्य त जहिले पनि छँदैछ जस्तो भए पनि, र संचारमा आफूलाई अरु संचार जगतका अरु संचार माध्यमहरू फोर्थ स्टेट हो भने म एक्लै फिफ्थ स्टेट हुँ भन्ने अहंकार बोकेका केही संचार कर्पोरेट मिडिया हाउसहरू पनि छन्। तिनीहरूमा र यत्रो टेलिभिजनहरू छन्, सायदै यो विषय अटायो र सञ्जालमा पनि खास प्राथमिकता परेन। केही व्यक्तिहरूले आस्थावश यसलाई प्राथमिकतामा राखे र केही व्यक्तिहरूले आफ्नो भावनाको कारणले, आफ्नो सक्रियताले उहाँमाथि श्रद्धाञ्जली व्यक्त गरे। त्यो श्रद्धाञ्जली व्यक्त गर्ने निष्क्रिय व्यक्ति मध्ये म पनि हुँ। तर म जे गर्दैछु र अहिलेसम्म जे गरिआएको छु त्यो क्षेत्रबाट मैले यसलाई कसरी उठान गर्ने भन्ने चाहिँ महत्त्वको विषय हो भन्ने मलाई लागेको छ। यो एउटा विषय र यो सँगसँगै अलिकति अगाडि तपाईले हेर्नुभयो भने नेपालको राष्ट्रिय झण्डाकै दहन भयो। कि युवाहरू अप्रत्याशित थियो मलाई, त्यो पिढीका व्यक्तिहरूले त्यो हदसम्मको प्रतिक्रियात्मक भएर र के बुझेर राष्ट्रिय झण्डा कसरी आयो, यसको इतिहास, यसको मर्म के बुझेर अथवा के नबुझेर त्यो हदसम्मको कार्य गरे। यो पनि अचम्मकै घटना थियो। र भर्खर तपाईहरुले संचारमा केही त आएका छन्, अनपेक्षित रूपमा गोवध बढेको छ। म बसेको क्षेत्रमै केही दिन अगाडि गोवध भयो र गोवध मात्रै भएन, यसमा कस्तो परिस्थिति पनि निर्माण भयो भने यहाँ नजिकै रोहिंगा शरणार्थीहरू छन्, उनीहरू मुस्लिम हुन्। गोवध कसैले गर्यो र रोहिंगाको परिसरमा ल्याएर त्यसको गोवधको निशानीहरू आफै लियो। त्यो कुरो प्रत्यक्षतः एकजना शरणार्थीले देखेपछि प्रहरीलाई खबर गरे र उनीहरूलाई गिरफ्तार गरेर लगिएको अवस्था छ। आखिर यो घटनाहरू सिलसिले लेबर रूपमा कसरी आइरहेका छन् र यसको अर्थ के हो, यो अत्यन्तै महत्त्वपूर्ण छ। लामो समयदेखि मैले पनि भनिरहेको हुँ, अरू अभियन्ताहरूले पनि भनिराख्नु भएको छ। म अभियन्ताकै रूपमा त अगाडि बढेको छैन, तर विचार मैले अभिव्यक्त गरिरहेको छु
नेपाल राष्ट्रको उत्पत्ति नै एउटा सांस्कृतिक आधारमा भएको हो। संसारमै राष्ट्रहरूको उत्पत्ति सांस्कृतिक आधारमै हुन्छ। राष्ट्र भनेको सांस्कृतिक एकाइ नै हो। पछि जब माइग्रेसन बढेर गयो, त्यो माइग्रेसन बढ्ने क्रममा केही राष्ट्रहरूको पुरानो सांस्कृतिक विरासत समाप्त भएर आगन्तुकहरूले मात्रै राज्य निर्माण गरे, तर तिनीहरूको पनि सांस्कृतिक पहिचान छ। जस्तो अमेरिका भन्नुहोस्, क्यानाडा भन्नुहोस्, अस्ट्रेलिया, न्यूजील्यान्ड, तिनीहरूको पनि सांस्कृतिक पहिचान छ। अरूको त नहुने कुरै होइन। राष्ट्र स्वयमै सांस्कृतिक एकाइ हो। तर यो नेपाल पनि एउटा सांस्कृतिक एकाइ हो। भारतवर्ष एउटा सांस्कृतिक टेरिटोरी हो। त्यसमै भएका अरू धेरैवटा राष्ट्रहरू छन्। ती राष्ट्रहरू हरेक सांस्कृतिक एकाइ हो। भुटान आफै एउटा राष्ट्र हो, त्यो पनि सांस्कृतिक एकाइ हो। बंगलादेश एउटा सांस्कृतिक एकाइकै रूपमा एउटा राष्ट्र बनेको हो। पाकिस्तान सांस्कृतिक धार्मिक आधारले नै भारतबाट विखण्डित भएको हो। नेपालको पनि सांस्कृतिक पहिचानकै आधारमा एउटा राष्ट्र बनेको पृथ्वीनारायण शाहले भनेकै पनि छ यो कुरा। तर यो विभिन्न बहानामा एउटा बौद्धिक बहस र एउटा सिद्धान्त अगाडि आइरहेको छ। खास गरिकन पहिले त अलिअलि थियो, यो पहिलो विश्वयुद्ध पछाडि यो द्रुततर रूपमा अगाडि बढ्यो र त्यसको पहिलो एउटा सिद्धान्त हो तटस्थीकरण। हामी जब साम्राज्यवाद उत्कर्षमा थियो त्यतिखेर साम्राज्यवादलाई एउटा चुनौती के पनि थियो भने एसिया र अफ्रिकी क्षेत्रमा निर्माण भएका सांस्कृतिक एकाइको रूपमा निर्माण भएका राष्ट्रहरू, ती राष्ट्रहरूको संस्कृतिलाई सबभन्दा पहिले जो त्यहाँ बुद्धिजीवीहरू छन्, तिनीहरू जहिले पनि नेतृत्वदायी भूमिका हुन्छन्, तिनीहरूलाई पहिले तटस्थ बनाइदिने के भनेर हुन्छ। र यसमा दुईतिरबाट बडो द्रुतताका साथ काम भयो। एउटा त राजनैतिक साम्राज्य स्थापित गर्नका लागि आफ्नो संस्कृतिको विपरीत संस्कृतिलाई तटस्थ बनाउनका लागि पश्चिमी राष्ट्रहरूले त्यतिकै महत्त्वपूर्ण काम गरे। महत्त्वपूर्ण पनि नभनौं, त्यो द्रुत यस पक्षमा काम गरे, किनभने यो हाम्रो लागि महत्त्वको विषय होइन, विषादको विषय हो। र मार्क्सिस्टहरूले पनि सबभन्दा पहिलो प्रहार तीमाथि गरे। त्यो विकसित हुँदै आयो र यस्ता धेरै राष्ट्रहरूको यो सांस्कृतिक पहिचानहरू अफ्रिकामा त सकिए धेरै नै। उत्तरी क्षेत्रका अब मुस्लिमहरू राष्ट्रहरू बाँकी छन्, किनभने मुस्लिमहरू आफैमा सबभन्दा पहिले एकदम अरू सांस्कृतिक पहिचानहरूमाथि अतिक्रमण गरेर र आतंकको सहाराले अथवा तरवारको सहाराले विस्तार गर्नका लागि विस्तार गरेर एक प्रकारको साम्राज्य स्थापित गरेको चाहिँ पन्थ समुदाय हो, सम्प्रदाय हो। त्यसकारण उनीहरूलाई त्यति सहज थिएन। तर ती बाहेकहरू सबै लगभग अफ्रिका निर्मूल भए। एसियामा पनि त्यो परिस्थिति प्रशस्त देखिएको छ। जस्तो अहिले हामी फिलिपिन्स हेर्छौँ, धेरै राष्ट्रहरू अहिले तुरुन्तमा दक्षिण अफ्रिकालाई हेर्दा हुन्छ। अनि यसका लागि विभिन्न गर्ने कामहरूमध्ये विभिन्न किसिमका रणनीतिहरूमध्ये अर्को के पनि रहेछ भने हरेक संस्कृतिले एउटा आफ्नो सामाजिक संहिता व्यवस्थापन गरेको हुन्छ, के गर्ने के नगर्ने। दुनियाँ भौतिकवादले मात्रै त चलेको छैन। भौतिकवादमा सबै जनावरहरू बराबर, मनुष्यमा पनि स्त्री र पुरुष बाहेक कुनै पनि वर्ग छैन भनेर पूर्ण चाहिँ एउटा युटोपियन भौतिकवादमा अगाडि त बढ्न सक्दैनौँ। हाम्रो संस्कृतिले धेरै कुराहरू व्यवस्थापन गरेका छ। जस्तो मुस्लिम संस्कृतिमा सुँगुर खाइन्न, हिन्दू संस्कृतिमा गाई खाइन्न र पूजा गरिन्छ। त यस्ता प्रकारका जुन सामाजिक हाम्रा रीतिरिवाजहरू छन्
तिनीहरूको अवज्ञा गर्ने एउटा रणनीति थियो। त्यसमध्ये पूजा आजा भन्नुहुन्छ कि अथवा यो व्यक्ति यो घर घरका कर्मकाण्ड पद्धतिको विरुद्धमा क्याम्पेन गरेर हुन्छ कि के गरेर हुन्छ त्यो पनि अनवरत भइ नै रहेको थियो। र त्यसो चाहिँ मतलब त्यो दुईटा भएपछि एउटा तटस्थीकरण अथवा उसलाई आफ्नो आस्था खराब छ त्यो आस्थालाई त्याग, त्यो आस्था र त्यो आस्था अन्तर्गत निर्माण भएका सामाजिक मान्यताहरूलाई चाहिँ मतलब एकदम अवज्ञा गर भनेर जब आफ्नो आस्थाबाट ऊ इतर हुन थाल्छ अथवा आस्थाको विरुद्ध नै विद्रोह गर्न थाल्छ, त्यस पछाडि सांस्कृतिक अतिक्रमण मार्फत साम्राज्य स्थापित गर्ने यो जुन रणनीति अनवरत रूपमा आइरहेको छ त्यसै अन्तर्गत यस्ता परिघटनाहरू घटिरहेका छन्। यो किन पनि उल्लेख्य छ भने भर्खरै लामो 492 वर्ष पछाडि तैमुर र जङ्गिज खाँका दुईतिरबाट आएका सन्तान बबुरले अथवा बाबर जसलाई भनिन्छ ध्वंस पारेको राम मन्दिरलाई अंग्रेजका पालादेखि चलिआएको मुद्दाको अन्तिम फैसला भारतको सर्वोच्च अदालतले सुप्रिम कोर्टले गरेर त्यहाँ राम मन्दिरको शिलान्यास समेत भइसकेको छ। त्यो कुरालाई नेपालको सञ्चार माध्यमहरूले कसरी प्रसारित गरे, सम्पूर्ण विवादहरू त्यसका पक्षकारहरूले सम्म त स्वीकार गरिसकेका छन्, तर त्यसलाई पनि विवादास्पद बनियो र अनपेक्षित रूपमा नेपालमा अर्को राम जन्मभूमिको आविष्कार भयो, प्रादुर्भाव भयो। त्यस पछाडि यस्ता घटनाहरू घट्दै गएका छन्। यसको समष्टिगत निचोड लिनुभयो भने के अर्थ लाग्छ भने यो नेपालको सांस्कृतिक पहिचानमाथिको यो आक्रमण हो र यो सांस्कृतिक पहिचान जसरी हाम्रो यो आक्रमणबाट हामी परास्त भयौं भने यो परास्त भएको अवस्थालाई प्रयोग गर्नका लागि धेरैवटा शक्तिहरू चाहिँ अहिले जमजमाइरहेका जुरुमराइरहेका छन्। यो कस्तो भने एउटा कुखुरालाई धेरै 6, 7, 8, 10 वटा चिलले माथिबाट ताकिरहेको जस्तो अवस्था छ नेपालको। त्यो अरू रणनीतिक अवस्थाले मात्रै होइन, सांस्कृतिक रूपलाई संस्कृतिमा पनि कसरी रणनीति र यस्ता कुराहरू चाहिँ दीर्घकालीन रूपमा नेपाललाई उपयोग गर्ने रणनीति अन्तर्गत कस्ता कस्ता कामहरू गरिएका छन्। यसले हाम्रो इतिहासमाथि छेडखानी भएको छ, इतिहासको अपव्याख्या भएको छ। यसले चाहिँ बारम्बार नेपालमा नेपालमा मात्र होइन हिन्दुस्तानमा पनि एउटा छद्म अतिक्रमणहरू भएका छन्, खुला अतिक्रमणहरू भएका छन्। यसको सिलसिलेवार चाहिँ घटनाहरू छन्। अब यही घटनाहरूमध्ये यी अघि मैले 3टा घटनाहरू भने झण्डा दहन पनि एउटा घटना। झण्डा जब राष्ट्र नै सांस्कृतिक एकाइ हो भने राष्ट्रको पहिचानको रूपमा स्वतः ध्वज अथवा झण्डा पनि हुन्छ। एउटा संगठनको पहिचानको रूपमा झण्डा हुन्छ, राष्ट्रको पहिचानको रूपमा पनि झण्डा हुन्छ। एकजना विद्वानले लेखेका छन् र बोलेका पनि छन्, यो झण्डा कौशलबाट हुँदै हुँदै वर्तमानमा नेपालको झण्डा हुन पुगेको हो भनेर। कौशल भनेको सबैलाई थाहा छ, भगवान रामको जन्म पनि कौशलकै एउटा नगर राज्य अयोध्यामा भएको हो। भगवान बुद्धको जन्म पनि कौशलकै राजधानी लुम्बिनीमा भएको हो। तो त्यति पुरानो कौशल को झण्डाको रूपमा रहेको झण्डा नै आज नेपालले ग्रहण गरेको छ र यसको लामो सांस्कृतिक विरासत छ। अब यो विरासतलाई समाप्त पार्नका लागि यसलाई अब दक्षिण कोरिया बनाउन खोजियो कि के बनाउन खोजिएको छ, कुन हदसम्म यसलाई प्रयोग गर्न खोजिएको छ, मैले विभिन्न आफ्ना भागहरूमा हरेक एंगलबाट विश्लेषण गरेको छु। ती सबै
एकट्ठा गरेर यहाँ भन्न सम्भव छैन, तर यो कुरो भइरहेको छ। अब यसमा बडो विचित्र लाग्छ, तपाईले अहिले नयाँ घटनाहरू हेर्नुभयो भने यहाँ राम जन्मभूमिको बेला पछाडि हिन्दूहरूको विपरीत कुरा गर्न र हिन्दूहरूको विरुद्धमा एउटा बुद्धिस्ट क्याम्पेनरको रूपमा पनि अगाडि आएका छन्। यिनीहरूलाई धेरै बुद्धिजीवीहरूले नियो बुद्धिस्ट भन्छन्। यो खास गरिकन राहुल सांकृत्यायन र अम्बेडकरको मतलाई ग्रहण गरेर आएका यी पुरै थेरावादा बुद्धिस्टहरू पनि होइनन्। यी चाहिँ नयाँ किसिमका बुद्धिस्टहरू छन्। बुद्धले नै आफ्नो जातक ग्रन्थमा भन्नुभएको छ, म रामको अवतार हुँ भनेर। र नेपालको जुन पनि परम्परागत बुद्ध मतहरू छन्, वज्रयानी बुद्ध मतहरू, तिनीहरू र हिन्दू मतहरूको चाहिँ त्यत्रो ठुलो भेद छैन र यिनीहरूको पूजा पद्धतिहरू, आस्था पद्धतिहरू धेरै सहभुक्तिमूलक छन् र एकै किसिमका छन्। तर यसमा एकाएक अब केही ऐतिहासिक तत्त्वको अपव्याख्या गरिया छ अनि यो राम जन्मभूमिमा पनि बुद्धका चाहिँ केही उत्खननमा बुद्ध धर्मसँग सम्बन्धित केही वस्तुहरू भेटियो भनेर त्यसमा पखेडा निर्माण गरिएको छ र यो झण्डामा पनि त्यताबाट प्रहार भइरहेको छ। यसको पछाडिको अन्तर्निहित कारण के हो भन्नुहुन्छ भने बुद्ध मतको आधारमा नेपालको सांस्कृतिक विरासतलाई प्रहार गरियो भने नेपालका हिन्दूहरू त्यसको विरुद्ध उत्रन अप्ठ्यारो हुन्छ। त्यो कुरो बुझेरै यो काम गराइराखिया छ। अब नेपालमा हाम्रो जुन परम्परागत बुद्ध मतहरू छन्, मिङमापा भन्ने अथवा गेलुपा, शक्यपा, कयुपा, यी मतहरूको हिन्दू धर्मसित धेरै चाहिँ मिल्दाजुल्दा कुराहरू छन् र एकअर्कालाई आफ्नो पूजा पद्धतिमा सहभागी हुनेहरू। यसका धेरै तपाईँका अब हिन्दू मतहरूका धेरै जो भेदहरू छन् त्यो अलिकति दार्शनिक फेरि चर्चा होला, यहाँहरूको चाखको विषय पनि नहोला। तर यी नेपालका मतहरूलाई कुनै प्रकारको प्राथमिकता नदिकन बुद्धको नाममा त्यस्ता आगन्तुक मतहरूलाई प्राथमिकता दिएर हिन्दूमाथि प्रहार गरिरहेको छ। अब अर्को तपाईलाई अचम्मको प्रहार भन्छु, विभक्तिकरणको प्रहार। कसरी विभक्तिकरणको प्रहार गरिन्छ भने नेपालको जुन डेमोग्राफी छ त्यो डेमोग्राफीलाई अबको चाहिँ जनगणनामा जसरी पनि हिन्दूको चाहिँ जनसंख्या 50 भन्दा कम होस् भन्ने मान्यताको त्यही डिजाइन अन्तर्गत पहिलेदेखि बडो बुद्धिमत्तापूर्ण, बडो चातुर्यताका साथ यसलाई अगाडि बढाइएको छ। नेपालको जुन पहाड र मधेसमा भएका धेरै जनजातिहरू छन्, ती धेरै जनजातिहरूमध्ये जस्तो किराँत एउटा मत भयो। किराँतहरूलाई अहिन्दूको रूपमा, ओमकार परिवारभित्रै छन् तर अहिन्दूको रूपमा क्याम्पेन गर्न यथेष्ट प्रयत्न भयो। त्यहाँभित्र अब अतिक्रमण पनि भयो। अतिक्रमणमा नपरेका किराँतहरूलाई पनि अहिन्दूको रूपमा अगाडि बढाउन यथेष्ट प्रयत्न भयो। त्यसरी चाहिँ माइन्ड व्यवस्थापन पनि गरियो र त्यसले यथोचित परिणाम नदिसकेपछि अहिले आएर तपाईँको चङ्गेज खाँले जुन धर्म मान्थे टेङ्ग्री भन्ने, त्यो टेङ्ग्री धर्मका हुन् किराँतहरू भन्ने नयाँ मान्यताहरू अगाडि लिएर आउन थालिएको छ। अनि किराँतहरूलाई अब किराँतकै रूपमा उनीहरू जनगणनामा व्यवस्थित हुनेछन्, त्यसमा केही आपत्तिको विषय पनि होइन। त्यस पछाडि बडो इन्ट्रेस्टिङ कुरा, एकचोटि स्वर्गीय गोरेबहादुर खपाङ्गीसित मेरो चाहिँ धेरै लामो वाद विवाद पनि भएको थियो। त्यसमा मगरहरूलाई चाहिँ बुद्धिस्ट भनेर अहिन्दूको रूपमा अभिलेखीकरण गर्ने प्रयत्न भयो।
यद्यपि तामाङ, मगरहरू, राईहरू, किराँतहरू धेरै चाहिँ जो हिन्दू मठ मन्दिरका पुजारीहरू छन्, अहिले पनि आफै उपासक पनि छन्, पुजारीहरू पनि छन्। त्यो अहिलेसम्म सफल भइरहेको अवस्था छैन मगरहरूको हकमा। अब अतिक्रमण त आफ्नो ठाउँमा छँदैछ, त्यसले एउटा डेमोग्राफिक परिवर्तन अथवा डेमोग्राफिक एट्याक भइरहेकै छ। अनि केही वर्ष अगाडिदेखि अब थारू र दनुवार कम्युनिटीमा, तराईमा र भित्री मधेसमा सुरु भएको छ। थारूहरूलाई भन्दै चाहिँ हामी हिन्दू पनि होइनौँ, मधेसी पनि होइनौँ। त्यसलाई कुनै न कुनै यस्तो भएको छ। उत्तराखण्डमा एक थरी त्यहाँको चाहिँ एउटा समुदाय छ, उनीहरूले चाहिँ ईश्वरलाई छाङ भन्छन्। तर उनीहरूको जुन पूजा पद्धति छ, त्यो पूजा पद्धति चाहिँ हिन्दू र बुद्धको मिश्रित पूजा पद्धति छ। उनीहरूको कर्मकाण्ड पद्धतिहरू त्यस्ता छन्। तिनीहरूलाई मुख्य धर्ममा अभिलेखीकरण नगरेर छाङ भनेर भनियो। लिङ्गायतहरूको भर्खरै मात्रै घटना कर्नाटकमा छँदैछ। त्यसै गरेर थारूहरूलाई पनि अर्को पन्थको रूपमा स्थापित गर्ने यथेष्ट प्रयत्न भइरहेको छ। त्यो सँगसँगै अब चाहिँ नेपालका धेरै बुद्धिजीवीहरूले अब एउटा नयाँ अर्को अनौठो कुरा सुरु गरेका छन्। त्यो हो मस्टो। मस्टोलाई हामी हिन्दू होइनौँ, मस्टो परम्परावाला हौँ भनेर जुन खस समुदायका नेपालका मानिसहरू छन्, तिनीहरूलाई अबको जनगणनामा मस्टो लेखाउने प्रयत्न भइरहेको अवस्था छ। अब एकातिर मार्क्सिस्टहरूको सधैँ हामी त मार्क्सिस्टमा त कुनै धर्म मान्दैनौँ भनेर उनीहरूले अब कसैले अब यहाँभन्दा अगाडि ठुल्ठुलै नेताले सेकुलर लेखे। ए बाबा, सेकुलर भनेको त राज्यले कुनै धर्म ग्रहण गर्दैन भन्नेमा, राज्य र धर्मको चाहिँ विच्छेद हुन्छ है भन्ने माने म त्यसको विरोधी हुँ। मान्यतामा निर्माण भएको शब्द हो। अब व्यक्ति त के गर्छ, कसरी सेकुलर हुन्छ? सेकुलर भनेको त राज्य र पन्थको बीचको चाहिँ मतलब सम्बन्ध विच्छेद हो। अब व्यक्ति त सेकुलर हुँदैन। त लेखे ठुल्ठुलै नेताहरूले। अनि त्यस पछाडि अब के अरे कुनै धर्म नमान्ने भन्ने महल पनि जनगणनामा हाल्न खोजिएकै हो। त्यसको ठुलो विरोध भयो। अहिले नहाल्ने भनिएको छ, तर मलाई राज्य संयन्त्रमाथि विश्वास छैन। यदि यी सबै कुरा भयो भने के हुन्छ भने अब मस्टोलाई एउटा धर्म मानिन्छ। सायद थारू र मगरहरूको लागि पनि त्यस्तो कुनै न कुनै खोजिएला, त्यस्तै कुनै शब्द खोजिएला त्यो धर्मको लागि पनि। त्यस पछाडि परिस्थिति के हुन्छ भन्नुहुन्छ भने कुल मिलाएर 50% कम्युनिस्टहरूले आफैले अब एथेइस्ट भन्छन्, अनिश्वरवादी लेख्लान्, अथवा सेकुलर पनि लेख्दै हुँदो रहेछ, लेख्दैलान्, अथवा हिन्दू लेख्दैन। यो मिल्ने भए मार्क्सवादी नै लेख्थे कि, अब मार्क्सवादी चाहिँ लेखेको छैन कसैले पनि अहिलेसम्म। यो स्थितिले के देखाउँछ भने अबको जनगणनामा हिन्दूहरूको जनसङ्ख्या 50% भन्दा तल लिएर आउने रणनीति एकदमै द्रुततर किसिमले अगाडि बढिरहेको छ। र त्यसलाई सफलता प्रदान गर्नका लागि यो सनातन हिन्दू परम्परालाई पृष्ठपोषण गर्ने जति संगठनहरू छन्, समुदायहरू छन्, ती सबैलाई हतोत्साही गर्ने, निरुत्साहित गर्ने र त्यसका लागि हिंसासम्म पनि गर्ने। र त्यहाँ हिंसा भयो भने ए बाबा, कोही मान्छेको एउटा र समुदायको धर्म परिवर्तन गर्ने अधिकार हुन्छ भने आफ्नो धर्म रक्षा गर्ने पनि त अधिकार होला। रक्षा गर्ने अधिकारका लागि कोही पनि यहाँका मानवाधिकारवादीहरूको चाहिँ आँखा खुल्दैन। एमनेस्टी इन्टरनेसनलदेखि के छन्। कोही त गेरुवै वस्त्र लगाएर हिँड्नेवालाहरू पनि छन्। बिचरा एउटा नुन रोटी खाने जोगी मारिँदाखेरि उहाँहरूको कहिल्यै चाहिँ उहाँहरूमा आक्रोश पैदा हुँदैन, एउटा वक्तव्य पनि उहाँहरूबाट निक्लँदैन। यो जानेर बुझेर र नियतवश यो भइरहेको छ। अब के लाग्छ, तपाईको समाज र तपाईको राष्ट्रमा जयचन्द नै जयचन्द भएपछि पृथ्वीराज चौहानले हार्न पर्छ र मर्न पर्छ। हामी लगभग त्यही अध्यायमा अहिले प्रवेश गरेका छौँ। तर पनि जो मानिसहरूलाई यस कुराको बोध छ, उहाँले हारिहाल्ने अवस्था छैन। र यसको समाधान हो अब सांस्कृतिक पुनर्जागरण,
सांस्कृतिक पुनर्जागरणका लागि जो छद्म धर्मान्तरणहरू भइरहेका छन् र खुला धर्मान्तरणहरू भइरहेका छन् र जो तटस्थीकरण भइरहेका छन्, यिनीहरूलाई हामीहरूले वैचारिक रूपमा एक्सपोज गर्नुपर्छ र पुनर्जागरण को अध्यायमा प्रवेश गर्नुपर्छ। जो हिन्दुस्तान प्रवेश गरिसक्यो त हाम्रो चाहिँ राजनैतिक तहमा मार्क्सिस्टहरू र लेफ्ट लिबरलहरूको वर्चस्व भएको हुनाले त्यो अध्यायमा हामीहरू प्रवेश गर्न सकेका छैनौं। भविष्यमा कुनै सबल संगठन कसैले निर्माण गरेर, कुनै राजनीतिज्ञहरू निर्माण गरेर युवाहरूले प्रयत्न गरेर आयो भने यसले चाहिँ एउटा राम्रो गति लिनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। र सबभन्दा पहिलो शर्त हो पुनर्जागरण। यो पुनर्जागरण गरेनौ भने विगतको अध्यायमा एक दुईवटा उदाहरण दिन्छु तपाईहरुलाई। बडो अचम्मका घटना, भारतबाट हामीहरूले जति झगडा गरे पनि, जति शत्रुता ग्रहण गरे पनि सामाजिक अन्तर्गुलन बढी भएको हुनाले भारतबाट हामीहरूले धेरै यस्ता उदाहरणहरू लिनुपर्छ। यद्यपि हामीहरू बुथ क्याप्चर गर्ने बन्दुक सन्दुक पड्काउने त हामीहरूले धेरै ग्रहण गरेका छौं राजनीतिमा। अनि यहाँभन्दा पहिलेका राजनीतिक गुरुबाट यो तटस्थीकरण हैन अनि अतिक्रमण यस्ता विषय पनि ग्रहण गरेका छौं। यो लामो अध्यायमा कस्तोसम्म हुँदो रहेछ भने भारतमा दलित भनेर, तमिल दलित भनेर एकजना राजनीतिज्ञले असाध्यै प्रोत्साहन पाए, बौद्धिक मान्छे पनि थिए र दलितबाट पाउने कोटा जति सबै पाए उनले। र अन्तिममा राष्ट्रपति भए। त्यो राष्ट्रपति हुँदासम्म पनि अथवा उनी मर्नुभन्दा अगाडिसम्म पनि जति उनका घरायसी र पारिवारिक अनुष्ठान भए ती सबै हिन्दू पद्धतिबाट भए, तमिल पद्धतिबाट भए। तर उनी मरिसकेपछि मात्रै थाहा भयो कि उनी ईसाई रहेछ, क्रिश्चियन रहेछ। केआर नारायण, त्यस्तै गरेर वाईएसआर रेड्डी। त्यो तहसम्म एउटा यस छद्म चाहिँ रूपले त्यो तहसम्म भारतमा पुगिसक्यो भने हाम्रामा पनि त्यो तहमा पुगेको छैन भन्ने छैन। त्यसै होली वाइनको त्यत्रो वर्चस्व निर्माण भएको होइन। त्यसका हामीहरू होशियार हौं र पुनर्जागरणको अध्यायमा हामी प्रवेश गर्नुपर्छ। अहिले नयाँ युवाहरूले पनि खालि यही पुरानो लिबरल र लेफ्ट लिबरल कित्तालाई नै ग्रहण गरेर उत्तेजित भएर अगाडि बढ्ने र राष्ट्रका पहिचानहरूमा भन्दा अरू मुद्दाहरूमा बढी चाहिँ आकर्षित हुने जुन परिस्थिति निर्माण गरेको छ, यसले अन्ततोगत्वा राष्ट्रको पहिचान, राष्ट्र के हुन्छ मैले धेरैचोटि भनिसकेँ, राष्ट्र रह्यो भने पनि पहिचान गुम्ने खतरा पनि त्यतिकै अगाडि बढिरहेको छ। र यसको सबभन्दा अचूक अस्त्र हो सांस्कृतिक राष्ट्रियता। आज तपाईहरुलाई म संक्षेपमा सांस्कृतिक राष्ट्रियताको चाहिँ व्याख्या गर्ने कोसिस गर्नेछु। धेरै पहिलेदेखि नेपालमा अब नेपाल राष्ट्र नै एउटा सांस्कृतिक एकाइ हो र यो सांस्कृतिक एकाइको बढी जनसंख्यालाई प्रतिनिधित्व गर्ने र मूल संस्कृतिलाई प्रतिनिधित्व गर्ने संस्कृति भने हिन्दू सांस्कृतिक पहिचान हो। र जो हिन्दू सांस्कृतिक पहिचानहरू लिएर हिँड्छन् तिनीहरूलाई चाहिँ जो व्यक्तिगत पहिचान छन्, जातीय पहिचानहरूको विपरीत भन्ने मान्यतामा व्याख्या गरिएको छ। संसारमा जातीय पहिचानहरू र सांस्कृतिक पहिचानको उठान गर्ने भनेको सापेक्षित रूपमा कन्जर्भेटिभहरूले नै हो। लिबरल र नियो लिबरलहरूका लागि त यो हतियार मात्रै हो। कुनै पनि ठाउँमा व्यथिति निर्माण गर्नका लागि यो हतियार प्रयोग गरेर अन्तिममा गएर उनीहरूकै संस्कृतिलाई निषेध गरेका यथेष्ट उदाहरण दुनियाँमा छन्। त्यसै गरेर नेपालमा पनि यही रणनीति उपयोग भइरहेको छ र लाग्छ कि लिबरल र लेफ्ट लिबरल कित्ताका मानिसहरू र नेताहरू चाहिँ नेपालको आदिवासी जनजाति र विभिन्न सांस्कृतिक समूहका त्राणहार हुन्। त्यो होइन। सांस्कृतिक राष्ट्रियताले मात्रै जसरी मूल सांस्कृतिक राष्ट्रियता र बढी जनसंख्याको सांस्कृतिक राष्ट्रियता हिन्दू सांस्कृतिक राष्ट्रियता छ, त्यस्तै गरेर हाम्रो व्यक्तिगत सांस्कृतिक राष्ट्रियताहरू छन्। तिनीहरूकै आधारमा राष्ट्रको राजनीतिक जुन पुनर्विभाजन छ, पुनर्संरचना छ, तिनीहरूकै आधारमा हुनुपर्छ भनेर जतिखेर संविधान आएको थिएन त्यतिखेर पनि मैले त बोली आएको हुँ।
प्रशस्त गाली पनि खाइआएको हुँ। त्यसकारण यदि अब राजनीति यो हाम्रो राजा हाम्रो देश एउटै भाषा एउटै भेष भन्ने राष्ट्रवादको परिभाषा त अब असान्दर्भिक भइसक्यो। एउटै भाषा एउटै भेष भन्ने राष्ट्रवादको परिभाषा अबमा हामीहरू अब अगाडि हिँड्न सक्दैनौँ भनेपछि बहुभाषा बहुभेष र यो जुन अरू सांस्कृतिक राष्ट्रियता छन् ती सांस्कृतिक राष्ट्रियताको रिकग्नाइज र त्यो सांस्कृतिक समूहको रिकग्निसन र तिनीहरूकै आधारमा राजनीतिक यो पुनर्संरचना राष्ट्रको पुनर्संरचना राजनीतिक भूगोलको पुनर्संरचना पनि हुनुपर्छ भन्ने मान्यता भनेको सांस्कृतिक राष्ट्रियताकै मान्यता हो। त यही मान्यता अन्तर्गत मात्रै नेपालको मूल सांस्कृतिक राष्ट्रियता भनेको हिन्दू सांस्कृतिक राष्ट्रियता हुन्छ। यो बढी मधेसी र पहाडेलाई जोड्ने यही भित्रका विभिन्न पन्थहरूलाई जोड्ने मूल सांस्कृतिक राष्ट्रियता हो र पृथ्वीनारायण शाहले पनि त्यही सांस्कृतिक राष्ट्रियताको आधारमा एकीकरण अभियान सुरु गरेका हुन् र त्यस पछाडि यही सांस्कृतिक राष्ट्रियताकै सिद्धान्तको आधारमा पुनर्संरचना जस्तो महेन्द्रले गरे। महेन्द्रका धेरै कुराको मैले समर्थन पनि गरेको छु, केही कुराको विरोध पनि गरेको छु। म तटस्थ कसैको अन्धभक्त होइन। त्यसैले अब विरोध गर्दाखेरि एक थरी मान्छे आइलाग्छन्, समर्थन गर्दाखेरि अर्को थरी मान्छे आइलाग्छन्। यो बाइपोलारिटीले त नेपाली समाज ग्रस्तै छ। त्यो बाइपोलारिटीको शिकार धेरै मान्छेहरू भएका छन्। ती मध्ये कहिलेकाहीँ म पनि भएको छु। मलाई अनौठो लागिरहेको छैन यसमा। त महेन्द्रले जस्तो गण्डकी कोशी कर्णाली भनेर नदीहरूको नाम, नदीले त्यहाँको जनताको पहिचानलाई त बोक्दैन। कहीँ नदीको नामबाट पनि आएका छन्। जस्तो भारत भनौँ न, जति भारतको उदाहरण लिने हो भने आसाम भनियो, त्यसलाई ब्रह्मपुत्र भनिएन त्यो प्रान्तको नाम। आसाममा झरेपछि मात्रै ब्रह्मपुत्र हुने हो। पन्जाब भनियो, खै अब त त्यसमा सतलज केही भनिएन। एउटा पाकिस्तानमा सिन्ध छ। अब अधिकांश गंगा चाहिँ उत्तर प्रदेशबाट सबभन्दा धेरै भूभागबाट जान्छ। त्यसलाई उत्तर प्रदेशका पनि कुनै ठाउँको नाम गंगा, त्यो प्रदेशको नाम गंगा त भएन, गंगा प्रदेश। तपाईले राजनीति अब पहिलीका नामहरू हेर्नु, काठमाडौँका टोलका नाम भनिन्छ कि पूर्वतिरका नाम, मेरै गाउँका नाम पनि लिम्बू भाषामै छ। त्यहाँका नामहरू धेरै चाहिँ किराँत भाषामा किराँत सांस्कृतिक पहिचानकै आधारमा नामाकरण भएका छन्। पछि केही नाम भए केहीको न, पहिलीका जो बस्तीहरू छन् ती बस्तीको नाम चाहिँ किराँत लिम्बू भाषामै छन्। यता भोजपुरतिर राई भाषामै छ। भने ती क्षेत्रहरूको तपाईले गाउँ लिम्बू भाषामा हुन सक्ने, लिम्बूहरूको पूरा क्षेत्र चाहिँ किन लिम्बुवान हुन नसक्ने, यो मेरो प्रश्न हो। यो भन्दा धेरैलाई रिस उठ्ला। तर पुरै लिम्बूहरूको आबादी क्षेत्र लिम्बुवान हुन्छ भने त्यो लिम्बूहरूको जनसङ्ख्या र प्राचीन इतिहास उनीहरूको छ, तर जनसङ्ख्या हेर्ने हो भने त लिम्बुवान भित्र त लिम्बूहरूको जनसङ्ख्या अल्पमतमा छ, तर पनि सांस्कृतिक पहिचानको आधारमा लिम्बुवान। त्यस्तै गरेर तामाङहरूको आबादी भएको, गुरुङहरूको आबादी भएको ठाउँहरूमा उनीहरूकै भाषाहरूमा ठाउँका नामहरू छन् भने उनीहरूको त्यो समष्टिगत एरियालाई त्यही भाषा र त्यही पहिचानमा एउटा राजनीतिक विभाजन किन गर्न नसकिने? यो मैले पहिलेदेखि उठाउँदै आएको प्रश्न हो। यो सांस्कृतिक राष्ट्रियता अन्तर्गतकै प्रश्न हो। त्यसकारण सांस्कृतिक राष्ट्रियता अथवा हिन्दू सांस्कृतिक राष्ट्रियता भनेको नेपालको जुन जातीय पहिचानका पक्षधरहरू छन् तिनीहरूको विपरीत मान्यता होइन, यो पूरक मान्यता हो। अथवा लिम्बुवानको पहिचान चाहिँ चाहियो। समस्त देशमा तराईमा यत्रो अरू हिन्दू छन्, तिनीहरूको पहिचान चाहिँ निमिट्यान्न पार्नु पर्यो। यो भनेको के हो भने बाँडेर लिबरल र लेफ्ट लिबरलले यी सम्पूर्ण पहिचानलाई समाप्त पार्ने यत्न अनुरूप रणनीति अनुरूप आएको विषय हो। पहिले हिन्दू सांस्कृतिक राष्ट्रियता सकेपछि त लिम्बू सांस्कृतिक राष्ट्रियता त कति सजिलै सकिन्छ। खम्बुको राष्ट्रियता सांस्कृतिक राष्ट्रियता सजिलै सकिन्छ। जनसङ्ख्या सानो छ
त्यसलाई चाहिँ म त रिटेलिएट गर्ने क्षमता सानो जनसङ्ख्या भएपछि सानै हुन्छ। अहिले पनि अतिक्रमणले समस्या त धेरै जनजातिहरूलाई परिसकेको अवस्था छ, पहिचान गुम्न सुरु भइसकेको अवस्था छ। त्यस हामीलाई लेफ्ट र लेफ्ट लिबरलहरूले यसरी मिसलिड गरेर एकअर्कातिर भिडाउने प्रयत्न गरे। त्यसै कारण सांस्कृतिक राष्ट्रियता नै यी सबैबाट जोगिने महत्वपूर्ण चाहिँ सिद्धान्त हो र यही सिद्धान्तका आधारमा मात्रै राष्ट्रका उपरान्त पुनर्संरचना भएर सम्पूर्ण नेपालका जुन भिन्न भिन्न सांस्कृतिक समूहहरू छन्, भाषिक समूहहरू छन्, तिनीहरूको रिकग्निसन हुन्छ, तिनीहरूले चाहिँ मान्यता पाउँदछन्, त्यो अवस्था रहन्छ र नेपालको मूल सबैलाई जोड्ने भिन्न भिन्न जाति, भिन्न भिन्न सम्प्रदाय, भिन्न भिन्न चाहिँ अब भौगोलिक समूहहरू, यी सबैलाई जोड्ने मूल प्रवाह सांस्कृतिक राष्ट्रियता हो, नै हिन्दू सांस्कृतिक राष्ट्रियता हो। यी सबैले एकअर्का हिन्दू सांस्कृतिक राष्ट्रियता मान्ने, लिम्बूलाई को अस्तित्वलाई अस्वीकार गर्ने, किराँतको अलग अस्तित्वलाई अस्वीकार गर्ने, तामाङको अलग अस्तित्वलाई अस्वीकार गर्ने। तामाङको अलग अस्तित्व र लिम्बूको अलग अस्तित्व, खम्बुको अलग अस्तित्व हुनुपर्छ भन्ने यत्रो जनसङ्ख्या भएको हिन्दूहरूको अस्तित्वलाई अस्वीकार गर्ने। अब हामी नष्ट नभएर को नष्ट हुन्छ? त्यसमा अब कलेक्टिभ रूपमा सांस्कृतिक राष्ट्रियताको मिसनमा अगाडि बढ्नुपर्छ, तब मात्रै यस्ता परिघटनाहरूको अन्त्य हुन्छ। यी परिघटनाहरू पनि यही डिजाइन अन्तर्गत नियो बुद्धिस्टहरूको अनुहारमा होस् कि अरू कुनै अनुहारमा होस् र एक थरी जनजातिको मान्छेलाई उकासेर झण्डा जलाउन लगाइएको छ, एक थरी जनजातिको मान्छेलाई चाहिँ अर्को पन्थमा परिणत गरेर गोहत्या गर्न लगाइएको छ। यो सबै एउटा रणनीति अन्तर्गत गरेर भइरहेका चाहिँ परिघटनाहरू हुन्। यसबाट हामीहरू सचेत बनौं, हाम्रो साम्प्रदायिक सौहार्दता नबिग्रोस्, सांस्कृतिक राष्ट्रियताका लागि सबल संगठन बढेर निकट भविष्यमा नेपालमा जति सक्दो चाँडो लिबरल र लेफ्ट लिबरलहरूको यो वर्चस्व र साम्राज्य समाप्त हुन्छ, नेपाल उति नै बढी विश्वको आस्थाको केन्द्र भएर विकासको गतिमा अगाडि बढ्छ भन्ने मेरो मान्यता हो। धन्यवाद, नमस्कार।